दर्शकबिन लकडाउन विशेष कार्यक्रममा यहाँलाई नमस्कार। म केदार श्रेष्ठ। आज हामी घोराई चेम्बर अफ कमर्सका अध्यक्ष मन्जु बज्राचार्यलाई प्रस्तुत गर्दछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि मन्जुजी, अहिले यहाँको दिनचर्या कसरी बितिरहेको छ? अहिले धेरै दिन भयो, विगत आज सायद 46 दिन भयो होला सरकारले लकडाउन गरेको। यो कोभिड-19 को कारणले गर्दाखेरि अहिले विश्व नै अहिले बन्दको अवस्थामा छ। अहिले हाम्रो दिनचर्या अब यस्तो अवस्थामा पनि अब हाम्रो घोराई चेम्बर एउटा व्यावसायिक क्षेत्रमा मात्रै नभइकन सामाजिक क्षेत्रमा पनि काम गर्ने भएको हुनाले अब केही कसरी हुन्छ सहज हुनको लागि प्रत्येक वडाहरूमा हुन्छ, आफ्नो टोलमा हुन्छ, आफ्ना व्यवसायलाई हुन्छ, कहाँ के अप्ठ्यारो परेको छ त्यसमा हामी सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। अनि तपाईँ त घोराई चेम्बर अफ कमर्सको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यो स्थापना गर्नुको मुख्य उद्देश्य के होला, यसबारेमा अलिकति जानकारी दिनुहोस् न। धन्यवाद। घोराई चेम्बर अफ कमर्स भन्दा पनि नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 सालमा भएको हो। यो धेरै सबैभन्दा पुरानो व्यावसायिक संस्था हो। यो विगतका दिनमा केन्द्रमा मात्रै सीमित थियो र अब जुन यो सरकार जुन संहितामा गइसकेपछि यो पनि चेम्बरले पनि आफ्ना शाखाहरू प्रत्येक जिल्ला नगरमा स्थापना गर्दै गएपछि अनि त्यसै स्तरमा हाम्रो यो घोराई चेम्बर अफ कमर्स यहाँ स्थापना हुन गएको। अनि तपाईँ त विगतमा दाङ उद्योग वाणिज्य सङ्घको विभिन्न पदमा बसेर तपाईँ क्रियाशील पनि हुनुभयो, काम पनि निकै गर्नुभयो यहाँ तपाईँले। अनि यो दाङ उद्योग वाणिज्य छोडेर यतातिर घोराई चेम्बर अफ कमर्समा लाग्नुको तात्पर्य के होला? होइन, त्यस्तो उता छोडेर यता लागेको होइन। किन हामी व्यावसायिक हो, जहाँ गए पनि हामीले व्यवसायको हक हितको लागि नै काम गर्ने हो। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ, घोराई चेम्बर अफ कमर्स भनेको एकअर्काका सहकर्मी सहकार्यका संस्था हुन्। किनभनेपछि त्यहाँ म धेरै लामो समय काम पनि गरेँ। त्यहाँ रहेर मैले धेरै कुरा सिक्ने अवसर पाएँ, धेरैसँग चिनजान गर्ने अवसर भयो र यो घोराई चेम्बर अफ कमर्स सँगसँगै यहाँ स्थापना हुने क्रममा थियो। अनि त्यही बेलामा अब मलाई कोही साथीहरूबाट यस्तो प्रस्ताव आएपछि ठिकै छ त, हामी काम गर्ने मान्छेलाई जहाँ बसेर जसरी काम गर्दाखेरि पनि हुन्छ भन्ने सोच एउटा गराएर साथीहरूकोबाट सल्लाह सुझाव पनि त्यही साल आएपछि अनि ठिकै छ भनेर हामीले यसमा काम गर्न मैले अग्रसर भएको। अनि तपाईँको यो चेम्बरमा कस्तो कस्तो किसिमका व्यवसायहरू आबद्ध हुनुहुन्छ? यसमा हाम्रो अनि त्यसको सङ्ख्या कति होला त्यो पनि भनिदिनुहोस् न। यस्तो हाम्रो यो यहाँ स्थापना भएको 2075 सालमा हो। अनि यो भर्खरै मात्र स्थापना भएको संस्था भएको हुनाले हाम्रो धेरै सङ्ख्यामा संस्थामा हाम्रो छैनन्। अहिलेसम्म मोटामोटी त्यो 800-900 को हाराहारीमा हाम्रो सदस्यहरू हुनुहुन्छ। हामीले विशेष गरेर साना व्यवसायहरूलाई फोकस गरेका छौँ। किनभनेपछि ढ्याब्ली गरेर बसेका, किराना गरेर बसेका, तरकारी पसल गरेर बसेका ठेला व्यवसायहरू जुन हुनुहुन्छ नि, उहाँहरू प्रायः जस्तो व्यवसायमा कुनै पनि व्यवसायमा दर्ता भएर हाम्रो पनि एउटा संस्था छ भन्ने कुरा उहाँहरूलाई पनि ज्ञान पनि थिएन। अनि त्यस्ताहरूलाई हामीले समेटेर धेरैलाई हामीले यसमा आबद्ध गराएका छौँ। अनि अहिले त विश्वभरि नै कोभिड-19 को महामारी फैलिएको अवस्था छ। हाम्रो नेपालमा पनि नेपाल सरकारले कोरोना भाइरसबाट सङ्क्रमणबाट जोगिनको लागि आम जनताहरूलाई विगत चैतको 11 गतेदेखि आफ्नै घरमा बसेर लकडाउनको पालना गर्ने भनेर घोषणा पनि गरिरहेको छ। यो अवस्थामा गएको चैत्र 11 गतेदेखि सम्पूर्ण व्यवसायहरू बन्द छन् र आजको दिनमा हामी लकडाउनको 6औँ चरणमा प्रवेश गरेका छौँ। यो अवस्थामा आउँदासम्म ती तपाईँसँग आबद्ध साना व्यापारीहरूको लागि तपाईँले के काम गरिराख्नु भएको? अहिलेको यो अवस्थामा व्यवसायीहरू लगायत आम नागरिकहरू नै अत्यन्तै सङ्कटको अवस्थामा छौँ। हामी विश्व नै सङ्कटमा भएको बेलामा हामीले त्यस्ता व्यवसायीहरूलाई उहाँहरूको घर दैलोमा पुगेर के कस्ता समस्या छन्, कतिको तरकारीहरू बिकिरहेको थिएन, फलफुलहरू बिकिरहेको थिएन, जस्तो यो किराना खाद्यान्नका सामानहरू छन्, उहाँहरूलाई पनि हामीले समन्वय गरेर बेच्नको लागि हामीले सहज पनि गरायौँ। किनभने प्रशासनले गरिरहेको थियो, उहाँहरूसँग सहकार्य गरेर त्यसरी उहाँलाई सहयोग पनि गरेका छौँ। त्यसै गरिकन हामीले आगामी कामहरू पनि गर्दै गएका छौँ। अनि यो लकडाउनको अवस्थामा कस्तो देखियो भने दाङ उद्योग वाणिज्य सङ्घले स्थानीय सरकारसँग प्रशासनसँग सहकार्य गरेर घर दैलोमै तरकारीहरूको खाद्यान्नको व्यवस्था गर्ने भनेर चाहिँ त्यो अवस्था घर घरमै गाडी
पुर्याएर चाहिँ त्यो व्यवस्था मिलाएको थियो। तर साना व्यापारीहरूको आफ्नै गुनासो के थियो भने हामी गाडी लिएर गाडीको भाडाहरू तिरेर हामी तरकारीहरू सामान्य व्यापारीहरू तरकारी बेच्न जान पनि सक्दैनौँ, हाम्रो तरकारी नबेच्नाले हामीहरू साह्रै मारमा पऱ्यौँ भन्ने गुनासो त थियो। अनि ती साना साना तरकारी बेच्नेहरूलाई तपाईँहरूले ठेलामा घुमाएर त्यो व्यवस्था मिलाउन सक्नु भएन र? होइन, त्यो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले जुन तरिकाले आफ्नो सामानहरू घर दैलोमा होम डेलिभरी गरिराखेको थियो, अब त्यसको पछि उहाँहरूले बन्द पनि गर्नुभयो। किनभने चाहिँ केही काम गर्दाखेरि केही सकारात्मक कुरा पनि हुन्छन् भने कहाँ त्यहाँ नकारात्मक कुराहरू पनि हुन्छन्। अब काम गर्दै जाँदाखेरि सिक्ने हो, सिकाइ पनि हो। र त्यसमा हामीले हाम्रा व्यवसायहरूलाई, साना व्यवसायहरूलाई हामीले गएर उहाँहरूलाई चाहिँ जुन ठेलाहरूमा बेच्नको लागि जुन हप्ताको 3 दिन पनि प्रहरीले उहाँहरूलाई खोल्न दिँदैन थियो, नदिँदाखेरि हामीले प्रशासनलाई, नगरपालिकालाई समन्वय गरेर उहाँहरूलाई पनि तपाईँहरूले बिक्री गर्न दिनुपर्छ। किनभने गाडीले घर घर पुर्याउने मात्रै व्यवसाय होइन, साना व्यवसायलाई पनि हामीले काम गर्न, उहाँहरूको बिक्री वितरण गर्न दियौँ भने नै उहाँहरूलाई पनि सजिलो हुन्छ, व्यवसायहरूलाई सजिलो हुन्छ भन्ने कुरा उहाँहरूसँग हामीले राखेपछि हामीले त्यो वातावरण पनि हामीले मिलाएका थियौँ। अब घोराई उपमहानगरपालिकाले साना साना व्यापारीहरूलाई विगतका दिनमा ठेलामा व्यवसाय गर्नेहरूलाई पनि त्यो पनि रोक लगाएको छ। अब ती साना व्यापारीहरूले पनि घर भाडामा लिएर सानो सानो सटर पनि भाडामा लिएर व्यवसाय गर्ने स्थिति आएको छ। अब यो अवस्थामा विगत 45-46देखि सबै व्यवसायहरू बन्द छ। अब ती साना व्यवसायहरूले घर भाडाहरू कसरी तिर्न? यसको लागि त एउटा राज्यले एउटा नीति नै ल्याउनुपर्छ। यस्तो बेलामा सरकारले आम व्यवसायहरूलाई नै माथि उकास्नको लागि, जनताहरूको आय आर्जन उकास्नको लागि, स्तर वृद्धि गर्नको लागि ठोस योजना नल्याउँदासम्म सायद अलिकति अप्ठ्यारै होला। किनभने हामी भनेको एउटा व्यवसायको सङ्घ संस्था हो। हामीले स्थानीय ठाउँमा उहाँहरूको चाहिँ उसमा चाहिँ हामीले झकझक्याउने काम गर्ने हो। प्रशासनमा स्थानीय ठाउँमा हामीले उहाँहरूसँग आवाज पुर्याइदिने गर्ने, सहकार्य गर्ने काम हामीले गरेका छौँ। र यसलाई मूर्त रूप दिनको लागि त राज्यले नै यसो केही कदम चाल्नै पर्छ। अनि अहिले यो अवस्थामा सरकारले भोकै बस्ने जनताहरूको लागि त सरकारले व्यवस्था मिलाउनु पर्ने हो नि। तर हरेक सङ्घ संस्थाले, जनताले नै आफै उठाएर यो हरेक चाहिँ विपन्न वर्गलाई यो राहत बाँड्ने जो भइरहेछ नि होडबाजी, यो किन होला? सरकारले गर्नुपर्ने होइन र? यो एकदमै सही कुरा उठाउनु भयो। किनभनेपछि अहिले जहाँ पनि जनता नै अगाडि देखिएको छ, गर्नुपर्ने सरकारले हो। तर व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि अहिले सरकारको उपस्थिति, सरकारले, राज्यले यस्तो गरे हो हामीलाई भनेर जनतालाई त्यो अनुभूति गर्ने काम के अरे सरकारले गरेको जस्तो मलाई लाग्दैन। सरकार अहिले यस्तो विषम परिस्थिति छ, किट छैन, मान्छेको चाहिँ के रगतहरू, ब्लडहरू टेस्ट गर्ने सामग्री छैन। र यस्तो बेलामा त्यति सानो किटहरू पनि उसले चाहिँ पुर्याउन सकिरहेको छैन सरकारले भनेपछि हामीले कहाँनिर सरकारको आशा गरौँ? त्यस कारणले पनि जनताहरू त कमसेकम अलिकति त मानवता त रहेछ त, केही हामीले यस्तो बेलामा सहज गर्नुपर्छ, हामीसँग जे जति छ हामीले केही कति गर्न सक्छौँ भनेर आफ्नो ठाउँबाट जनताहरूले आफ्नो तरिका उठाएर हुन्छ कि कोहीसँग समन्वय गरेर लिएर हुन्छ कि आफूसँग भएको दिएर हुन्छ कि ठाउँ ठाउँमा राहतहरू वितरण गर्ने काम भएकै छ। र सरकार चाहिँ अहिले यतिखेर चाहिँ सरकार छ नि त, तर कतातिर छ भन्ने कुरा अनुभूति चाहिँ हामीले गर्न पाएका छैनौँ। तपाईँ त साना व्यवसायको नेतृत्व लिएर तपाईँ बस्नुभएको छ। अब विगतका केही दिनदेखि नेपाल सरकारले जस्तो अब विकास निर्माणका कामहरू बिस्तारै चाहिँ सामाजिक दूरी कायम गरेर त्यो पनि सञ्चालन गर्ने, अनि खाद्य उपभोगका सामानहरू पनि अब अलि पसलहरू खोल्दै जाने, औषधिहरू सबै खोल्दै जाने भनेछ। अब यो साना व्यवसायहरू त अझै पनि नखुल्ने, यो लकडाउन नै यसको चाहिँ लकडाउन गर्नु नै यो कोरोना भाइरसको नियन्त्रण गर्नु हो त? यसको अरू केही उपाय छैन त यहाँको नजरमा? लकडाउन अहिलेसम्मको स्थिति जुन हेर्दाखेरि लकडाउन नै यसको मेन सफल नै लकडाउन नै हो भन्ने जस्तो मलाई लाग्थ्यो। तर निकै लामो समयसम्म यो कहिलेसम्म जाने त? यो लकडाउन कहिलेसम्म यसको समस्या समाधान हुने त? त्यो पनि एउटा प्रश्न चिन्ह छ। अहिलेसम्म अब निम्न वर्गीय ज्याला मजदुरी गर्नेलाई राहतको समस्या भएको कुरा आइरहेको छ मिडियामा पनि, तपाईँ हाम्रो छरछिमेकीमा पनि। अब यस्तै गरी लम्बिँदै जाने भोलि मध्यमवर्गीय परिवारहरूको स्थिति पनि त्यस्तै हुन जान्छ। अब राज्यले, सरकारले पनि अलिकति यसलाई अब प्रदेश स्तरीय सरकार भइसकेपछि अब प्रदेश स्तरीय कुन प्रदेशमा अलिकति सङ्क्रमित बढी छ त्यसलाई अलिकति सिल गरेर विभिन्न स्थानीय ठाउँहरू चाहिँ अलिकति छुट्याएर रेड जोन, ग्रिन जोन, येल्लो जोनहरू गराएर अब त्यसलाई अलिकति व्यवस्थित गर्दासम्म अब यो लकडाउनै गरेर यसलाई अब 2 महिना 3 महिना अझै पछाडि ढकेल्ने मात्रै यसले चाहिँ समस्याको समाधान सायद होला जस्तो मलाई लाग्दैन।
अब जेठको 5 गतेसम्म यो 6औँ चरणको लकडाउनको घोषणा गरेको छ सरकारले। अब यो चाहिँ 6औँ चरणको 5 गतेदेखि तपाईँको आफ्नो व्यक्तिगत भनाइमा के गर्नु पर्ला सरकारले? अब जेठको 5 गतेपछि जुन अब व्यवसायहरू अहिलेसम्म अति आवश्यक भन्नाले ती खाद्यान्नहरू, औषधिहरू, अब डेयरीहरू पर्थ्यो भनेपछि अब विकास निर्माणका कामहरू पनि अगाडि बढिरहेका छन्। र अब जेठको 5 गतेसम्म मेरो विचारमा व्यक्तिगत रूपमा अब म पनि एउटा व्यवसाय हो, किनभनेपछि अब व्यवसायहरूले अहिले सबैभन्दा मार परेको व्यवसायहरू छन् हेर्नुहोस्। किनभनेपछि एउटा व्यापार व्यवसाय गर्नलाई ऋण गरेर ब्याङ्कबाट लोन ल्याएर हामीले कतिले व्यापार व्यवसायहरू गर्नु परेको छ, त्यसमाथि पनि घर भाडाको समस्या छ, आफ्ना कर्मचारीहरूको समस्या छ। त्यसले गर्दाखेरि अब अलिकति यसलाई अब केही नयाँ ठोस ढङ्गको योजना ल्याएर अलिकति यसलाई सहज तरिकाले यसलाई वातावरण खोल्ने दिने वातावरण अलिकति मिलाउनै पर्ला जस्तो मलाई लाग्छ। होइन भनेपछि त अब यो लकडाउन मात्रै गर्ने हो भनेपछि अब एक किसिमले भन्ने हो भने बजारमा हामी हिँड्यौँ, बाटोमा हिँड्यौँ, ठाउँ ठाउँमा अब चेकिङ त हुन्छ नि। बिहानको केही समय 7 बजेदेखि 8-9 बजेसम्म हुन्छ केही चोकहरूमा, बेलुका पनि 5 बजेदेखि 6 बजे 1 घन्टा हुन्छ। त्यस दिनभरि प्रायः जस्तो खाली नै हुन्छ। मान्छेको आवत जावत त बाक्लै छ, ब्याङ्कहरूमा जाउँ त्यस्तै बाक्लै छ, जहाँ जाउँ त्यतिकै बाक्लै छ भनेपछि मान्छे त आत्तिएको छ नि त। त्यसले गर्दाखेरि अब यसलाई अलिकति मध्यनजर गरेर अलिकति राम्रोसँग आफ्नो व्यवसायलाई गर्नको लागि केही वातावरण मिलाउनुपर्छ। अध्यक्षज्यू, अब अर्थमन्त्रीज्यूले भन्नुहुन्छ कि अहिले कुरा आइराखेको छ, यदि राहत यहाँलाई बढी चाहिन्छ भने तपाईँहरूले कर बढी तिर्नुपर्छ। ब्याङ्कले भन्छ ब्याज तपाईँहरूले तिर्नै पर्छ। अब व्यवसायीहरूले के गर्ने त भन्नुहोस् त? अब जताबाट पनि मार पर्ने व्यवसाय नै हो। यस्तो बेलामा अब कर बढी तिर्नुपर्छ, ब्याङ्कले ब्याज बढी गर्नुपर्छ भनेर भन्छ भनेपछि अनि अघि नै मैले तपाईँलाई भनिसकेँ नि, यति बेला हामीले सरकार छ हाम्रो लागि केही गर्छ भन्ने अनुभूति नै हामीले गर्न पाएका छैनौँ भनेर मैले अघि नै भनिसकेको कारण पनि त्यो। अब यस्तो बेलामा त उहाँहरूले अब कसरी हुन्छ? जुन हाम्रो देश अब नेपाल कृषि प्रधान देश हो, अब यसलाई हामीले अब कृषिमा अब अलिकति आत्मनिर्भर गराउनको लागि अब हाम्रो के अरे नेपाली जनताहरूलाई, किसानहरूलाई अब केही चाहिँ सहज तरिकाले, सहुलियत तरिकाले मल बिउ वितरण गरेर हुन्छ कि केही नयाँ स्किमहरू ल्याएर हुन्छ कि उहाँहरूलाई चाहिँ उत्साहित गरेर यतातिर अलिकति हामीले आत्मनिर्भर बनाउन नै पहिलो कदम चाल्नुपर्छ जस्तो लाग्छ। कृषिलाई नै हामीले प्रथम फर्स्ट प्रायोरिटीमै राख्नु पर्ला जस्तो मलाई लाग्दछ अब आगामी दिनहरूमा हेर्दाखेरि। अहिलेसम्म यहाँले कति जति राहत वितरण गर्नुभयो होला? कति घर परिवारलाई राहत वितरण गर्नुभयो होला? घर परिवार भन्दा पनि हामीले कति रकम बराबरको राहत वितरण गऱ्यौँ अहिलेसम्म भन्दाखेरि 80,000 देखि 90,000सम्मको हामीले राहत वितरण गरिसकेका छौँ। र लगत्तै फेरि हामीले अरू हाम्रो उठ्ने क्रम जारी नै छ। र सँगसँगै राहतसँग सँगसँगै हामीले अरू अब अस्पतालहरूमा रगतको कमी भएको हामीले एउटा सूचनाहरू पाइरहेका थियौँ, समाचारहरू पाइरहेका थियौँ सामाजिक सञ्जालहरूबाट। र अब हामीले छिट्टै नै अब ब्लड रक्तदान कार्यक्रमहरू पनि गर्ने हामीले योजना बनाइरहेका छौँ। सायद अब 2-3 दिनमा हामीले रक्तदान पनि कार्यक्रमहरू पनि हामीले गर्ने जमर्को पनि हामीले गरेका छौँ। अध्यक्षज्यू, अहिले यो अवस्थामा तपाईँहरूको संस्थाले विभिन्न ठाउँमा राहत पनि वितरण गरिरहेको छ। यो अवस्थामा तपाईँहरू राहत वितरण गर्ने क्रममा केही त्यस्तो समस्याहरू आयो कि आएन? त्यस्तो वितरण गर्ने क्रममा त्यस्तो कहीँ समस्या आएन। हामीले यो यस्तो अवस्थामा जुन विपन्न मजदुरहरूलाई लक्षित गरेर जस्तो 13 नम्बर ओडामा, 14 नम्बर, 15 नम्बर र हिजो मात्रै 16 नम्बर ओडामा हामीले चौथो चरणमा राहतहरू हामीले वितरण गरेका छौँ। वितरण गर्ने क्रममा त्यही जुन ओडामा छ नि त्यही ओडासँगै हामीले समन्वय, ओडाधीशसँग समन्वय गरेर हामीले वितरण गरेको भएको भएर हामीलाई खासै त्यस्तो समस्या चाहिँ आएको छैन। अनि यो राहत सङ्कलन तपाईँले कसरी गर्नुभएको हो? सुरुवाती अवस्थामा हामीले आफ्ना हाम्रो जुन साथीहरू हुनुहुन्छ, बढी हाम्रो जुन अध्यक्ष लगायत हाम्रा सदस्यहरू जति छौँ हामी 19 जना, उहाँहरूबाट हामीले स्वेच्छाले केही रकमहरू उठायौँ पहिलो चरणमा, त्यसलाई हामीले वितरण गऱ्यौँ। त्यसपछि अब कतिचोटि उठाउन सकिन्न, त्यो पनि त गाह्रै छ होइन। त्यसपछि हामीले अब सहयोगीहरूलाई हामीले हात फैलायौँ, साथीहरूलाई चाहिँ भन्यो यस्तो बेलामा केही तपाईँहरूले गर्न सक्नुहुन्छ भनेपछि केही राहतहरू दिन सक्नुहुन्छ भने हामीले आह्वान गऱ्यौँ उहाँहरूलाई। उहाँहरूले आफ्नो स्वेच्छाले कसैले कति गरेर उहाँले स्वेच्छाले राहतहरू दिइराख्नु भएको छ। त्यो उठ्ने क्रम पनि जारी नै छ। अब अहिले यो अवस्थामा हाम्रो टेलिभिजन मार्फत तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अहिले यो सप्तरङ्गी टेलिभिजन मार्फत यो विगत लामो समयदेखि जुन लकडाउन भएको छ, तपाईँ हामी आफ्नो जुन तरिकाले घरभित्र सुरक्षित भएका छौँ, सरकारले भनेको कुराहरू आदेश पालना गरेर बसेका पनि छौँ र यसलाई हामीले पालना पनि गरौँ। किनभनेपछि यो तपाईँ हाम्रो स्वास्थ्यसँग पनि के अरे खेलवाड गर्ने पनि बेला अहिले छैन। किन विगतमा विश्व एकदम विकसित देशहरू पनि अहिले एकदम अत्यन्तै नाजुक स्थितिमा भएको हुनाले हाम्रो जस्तो यो एउटा गरिब देश हो हाम्रो नेपाल भनेको। यहाँ हामी कति कुराहरू हामीले यहाँ चाहँदै पनि हामीले यहाँ पाइरहेको छैन। त्यस्तो बेलामा हामी आफै सजग भएर यसलाई पालना गरेर सामाजिक दूरी कायम रहेर आफ्नो व्यवसायहरूलाई पनि यसलाई अलिकति सहज ढङ्गले अलिक अगाडि बढाउनु हुन पनि अनुरोध गर्दछु म। हस्त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। केही कुराहरू यो सप्तरङ्गी टेलिभिजन मार्फत 2टा कुरा घोराई चेम्बर अफ कमर्सको तर्फबाट राख्न दिनुभएकोमा यो सप्तरङ्गी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, भर्खरै यहाँलाई घोराई चेम्बर अफ कमर्सका अध्यक्ष मन्जु वज्राचार्यलाई प्रस्तुत गऱ्यौँ। अब यो कार्यक्रमबाट तपाईँसँग म बिदा हुन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।